मैले बेदर त कसरी ल्याउने? अब जेठीबडीको बेदर त छ, मान्छे छैन हेर्ने, अनि कान्छीको त बेदर त नहुने भयो। अब जेठीले जब अब सही नगरेसम्म त हुँदैन, अब उसकै हातमा छ होइन, अब स्पष्ट कुरो भन्नु पऱ्यो नि त होइन। अनि जब त्यो भइसकेपछि त अनि बच्चालाई अप्ठ्यारो हुने भयो होइन, म त समस्यामै पर्ने भयो। एकतिर त्यो पनि हो, एकतिर अब त्यो सबै कुरा अब बेदर्दा नागरिकता मेरै नामबाट बनाइसकेपछि ऊ मेरो घरमा बसेको छैन, ऊ दुनियाँ अब हिँडिरहेछ, कसैले अब ठग पारिदियो भने समाउने मलाई नै भयो, मलाई नै हिँड्नु त गाह्रो। त्यही भएर मैले चाहिँ यो कुराहरू राखौँ, सम्पर्क नभएको जब त्यो विदेशबाट आएँ यहाँ दुई हप्ता बढी पनि नै बस्यो एक दुई वर्ष वर्षदेखि तपाईँसँग सम्पर्क छैन, कतिचोटि लिन गयो होइन, लिन जाँदाखेरि त्यो नआउने भन्छ कि, मलाई नै त्यहीँ बस भन्छ होइन, यदि मलाई चाहिन्छ त्यहीँ बस भन्छ, हाम्रै घर छ हाम्रै घरमा बस्छौँ मिलेजुले, यदि तँलाई त्यही घर बस्न छैन भने म अर्कै ठाउँमा हेरिदिन्छु भनेर मैले त्यो कुरा पनि गरेको होइन। श्रीमती माया त लागिहाल्छ नि, लाग्छ कस्तो कुरा बढी याद आउँछ? कस्तो कुरा याद आउँछ भने अब पहिला त अब याद आउँछ नि, अब सँगै बसेको, सँगै अब दुःख सुखमा साथ दियो, उसले पनि दियो मैले पनि दियो, म बिरामी हुँदाखेरि त्यसले धेरै, पहिला नै म बिरामी हुँदाखेरि त्यसले पनि हेरिदिएछ होइन, झाँक्रीका लगेछ राति यताउति मलाई स्याहार सुहार गरेछ, ऊ बिरामी हुँदाखेरि पनि मैले स्याहार सुहार गरेछ, उसले हेरेको छ होइन, अनि जब ऊ विदेश गए पनि मैले त्यसले पो बुझिनँ, मैले दुःख गरेको त मैले त बुझ्छु नि त, उसको लागि म कति दौड्यो आफ्नो हातमा हजुर, उसको नाम लेख्नु भयो हजुर, हो क्यामेरामा देखाउनु, उसको नाम लेखे हो मैले, के लेख्नु भएको छ? यसबाट मेरो आउँछ, यसबाट उसको आउँछ, शान्ति शान्ति हजुर, आई लभ यु लेख्नु भएको छ होइन हजुर। यो त अब जिन्दगीभर बस्यो नि होइन? बस्यो, मैले एकचोटि मलाई रिस उठ्यो, त्यसलाई जे गर्दाखेरि नि भएन होइन, जे गर्थ्यो भने आएन, मलाई साह्रै रिस उठ्यो, त्यसको नाम मेरो हातमा छ भने मैले ग्राइन्डर लगाइदिएँ सर, मिसिन लगाइदिएँ, मिसिनले अलिक डान्स यो मेटाउने भनेर ग्राइन्डर लगाइदिनु, रगतै रगत धेरै गयो होइन, मिसिन लगाइदिएँ, अब जति गर्दा जति पुकारदेखि हेर नभएपछि त के गर्ने र, मन त छ नि घरमै राख्ने, सम्झनामा कति रुनु भएको छ? सम्झना त उसैलाई थाहा, उसको अगाडि म धेरै रुएको छ तल पनि होइन, त्यसको मनमा के होला त्यो मलाई थाहा भएन सर होइन, माया त आउँछ, कस्तो कुराले तपाईँलाई रुवाउँछ? कस्तो कुराले त्यो त जस्तो अहिले उसले दिएको पीडा सम्झेर रुन मन लाग्छ कि उसले दिएको माया सम्झेर रुन मन लाग्छ? मलाई चाहिँ किनभने उसलाई छोड्न मन नलाग्ने, अब उसलाई माया लाग्ने किनभने मैले धेरै उसको लागि दुःख गरेको छु कि सर, अब दुःख चाहिँ अब अरूलाई के देख्नु र होइन, अरूको दुःख तपाईँको दुःख मैले देख्दैन, मेरो दुःख तपाईँले देख्दैन, त्यो त आफूले थाहा छ नि। अब तपाईँको मनमा छ माया छ, आत्मा आई लभ यु लेख्नु भएको छ होइन हजुर, तर कानुनले त दोस्रो बिहालाई त मान्दैन, मान्दैन हो, तपाईँले अब दोस्रो बिहे गरिसक्नुभयो, दुईवटा बिहे दर्ता गर्ने व्यवस्था छैन कानुनमा हजुर, छैन, अब चाहिँ कसरी योलाई समाधान गर्नु विचार गर्नुभएको छ तपाईँ? यो भन्नुपर्दा होइन मान्छेबाट गल्ती हुन्छ नै होइन, जानी नजानी गल्ती हुन्छ नै, कुनैले जानी जानी गल्ती हुन्छ, कुनैले नजानेर गल्ती हुन्छ, मैले गल्ती कसरी गरेँ भने उसकै मुखबाट गल्ती गरेँ, मैले जानी जानी गरेको होइन, उसले जानी जानी मलाई त्यो कुरा गरेर मैले त्यसको कुरामा लैलाइमा म फसेँ, उसले माथिको खेत पनि बेच भने मैले बेचिदिएँ हेर्नु हेर, मैले भनेको त्यसलाई एकचोटि जोडिसकेको बारी ठिक छ, अब तपाईँको सम्बन्ध नै अब नरहेपछि खेतपातीको कुरा त के गर्ने र होइन हजुर, अब चाहिँ तपाईँ उसलाई चाहिँ के म्यासेज दिन चाहनुहुन्छ? तपाईँ तिमी फर्केर आऊ, अब सँगै मिलेर दुइटा श्रीमतीसँगै बसेर गर भन्न चाहनुहुन्छ, अथवा मबाट बाबालाई चाहिँ एउटा छुटकारा दियो, अब यो सम्बन्धलाई चाहिँ अब यहाँ कानुनी रूपमै अलग हुनुपर्छ भन्ने तपाईँको मान्यता छ, के छ तपाईँको चाहना? मलाई त यस्तो हो सर, मैले सिधै स्पष्ट भन्छु होइन, गल्ती मैले गरेको होइन है, हो मैले गरेँ होला, जानी नजानी मैले गरेँ गल्ती तपाईँको, तर ऊ त्यसरी हिँडिरहेछ होइन, ऊ त्यसरी हिँडिरहेछ, मैले भनेर छु जब अब ऊसँग सम्बन्ध अब उसले ऊ आफैले मलाई त्यस्तो बनाइदिन्छ भने म किन छोड्ने त्यसलाई, मैले भने मलाई झेलमा हाले पनि हाल्नुहोस्, जति वर्ष झेलमा हाल्नुहोस् म अहिले नै जानु तयारी छु है, तर झेलबाट त सधैँ त बस्दैन नि होइन, मैले भन्छु त्यो म त्यसलाई कथापि छोड्दैन, मेरो घाँटी नै छिनुहोस्, मेरो जेठीबुढी मैले कहिले छोड्दैन, छोड्दिनँ भने कस्तो छोड्दैन, मलाई चाहियो
तपाईलाई सधैं माया लागिरहन्छ अ मलाई सधैं मेरो जिन्दगी उसँगै काट्ने हो मैले सिधै भनिछु उनले गरेको व्यवहारले गर्दाखेरि अहिले यो अवस्थामा आइपुग्यो है दर्शविन्दर हार्दिक नमस्कार म महेश्वर अधिकारी यतिखेर हामी 12 को निजगढ नगरपालिकामा छौ निजगढ नगरपालिका वडा नम्बर 12 कोलगाउँ मा एउटा यो सुन्दर ठाउँ छ ग्रामीण परिवेश हामीले पृष्ठभूमिमा देखाइरहेका छौ चुरे पर्वतको दृश्य र त्यही फेदीमा बसेर हामी तपाईलाई एउटा अचम्म लाग्दो भिडियो सामग्री ल्याउँदै छौ मैले अचम्म किन भने भने आम भिडियोहरू तपाईले हेर्नु भएको छ भने त्यहाँ पुरुषहरूबाट महिलाहरू पीडित भएर मिडियामा आइरहनु भएको छ उहाँहरूको वेदना उहाँहरूको समस्या हामीले ल्याउँछौँ तर आजको यो श्रृङ्खलामा भने हामीले एकजना पुरुष जो चाहिँ श्रीमतीको सरसलामै जाँदा आज उहाँको परिवारमा ठुलो विग्रह आएको छ उहाँको बच्चाको भविष्य नै अन्यूलमा पुगेको अवस्था छ यही कुरालाई उजागर गर्नको लागि यो भिडियो सामग्री तयार गर्दैछौँ तपाईँलाई स्वागत छ हजुर तपाईँको के नाम पर्यो हिरालाल वाइबा हिरालालजी कति वर्ष हुनुभयो त्यस्तै 35 वर्ष भनौँ न 35 वर्षको हिरालालसँग चाहिँ दुईवटा श्रीमती होइन त हजुर अनि यस्तो यो महँगीको बेलामा होइन एउटा श्रीमती पाल्न मान्छेलाई धौधौ छ हजुर हजुर तपाईँले यो दुईवटा श्रीमतीको यो गलामा किन यत्रो यो बोझ थप्नुभयो खै किनभने सर अब यस्तै भयो कि अब पहिला अब त्यस्तै अब थियो होइन अब जब अब त्यो र म बिहे गरेँ बिहे गरिसकेपछि हामी आर्थिक कमजोरी थियो नि त त्यतिखेर बुवाको घरमा थियो हामी सँगै बस्थ्यो अब सँगै बस्दाखेरि जब हामी अब त्यसबाट अब हामी छोराछोरीहरू अब जब सबैले बिहे गरिसकेपछि छुट्याएर दिए होइन छुट्याइदिइसकेपछि हामी अब घर बनाउन सकेन हामीले अनि जसो तसो हामी सानो झुप्रो भए पनि त्यो घरमा नबसेर हामी यता आएर यहीँ कुल्यामा अब जग्गा थियो अनि यहाँ आएर हामी जसो तसो सानो घर बनाएर बसेका थियो अनि बसिसकेपछि बाउले हामीलाई अब सबै कुरा छुट्याएर दिए अब जग्गा तिमीहरू उतै गएर बस भन्नुभयो अनि त्यहाँबाट हामी बडाबुढी ठिक छ हामी उता गएर बस्नु पऱ्यो भने हामी उतै गएर बस्छु भनेर हामी यता आएँ यता आएर हामी सानो झुप्रो घर बनाएर बसेँ बसिसकेपछि जब अनि बाउले अनि के गर्यो भने हामीलाई अब जस्तै आङ्स भनौँ न आङ्स हो कि के भनौँ अब बाख्रा अब गाई गोरु होइन हामीलाई छुट्याएर दिनुभयो बाख्रा कति 6 जति दिनुभयो अनि गाई गोरु 5 दिनुभयो जब हामी सानो झुप्रो बनाएर अब एउटा सानो गोठ बनाएर हामी बसेँ अनि तपाईँहरू यहाँ बस्न थाल्नुभयो तपाईँको ओरिजिनल घर चाहिँ कहाँ हो बारथली हो बारथलीबाट यो कोलगाउँमा तपाईँहरू आउनुभयो हजुर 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 यहाँ आएर तपाईँहरूले आफ्नो नयाँ सृष्टि सुरु गर्नुभयो होइन श्रीमती मिलेर हजुर अनि यो क्रममा चाहिँ तपाईँहरू विदेश जाने पनि योजना बन्यो विदेश जाने योजना कसरी भयो भने हामी आर्थिक कमजोरी थियो अनि सानो झुप्रो थियो अब हामी पनि एउटा अब सबैजना विदेश लाग्न थालिसकेपछि अब हामीले पनि सोच गरेँ अनि उसले अब के भयो भने अब विदेश हामी पनि विदेश के जानु पर्यो हामी यसरी हुँदैन अब सबैजना मान्छेहरू विदेश गएर छ विदेश गएर केही होइन पैसाहरू कमाएर हामी पनि ठुला घरहरू बनाऊ हामी यस्तो उस्तो गरौँ भन्यो अब एकतर्फ अब बच्चाको पनि खुट्टा अब त्यस्तो भएर थियो होइन आपाङ्ग जस्तै थियो अनि तैपनि त्यो भए पनि हामी त्यसरी के भए पनि अनि त्यो भए पनि अनि त्यहाँबाट त्यो मोबाइल अनि त्यस्तो भए पनि अनि के भए पनि जब अनि त्यो बे के अरे ऊ विदेश जाने हामी निर्णय गऱ्यौँ कति वर्ष अगाडि कुरा यो त्यस्तै 12-13 वर्ष 12-13 वर्ष अगाडि तपाईँहरू विदेश जाने योजना बन्यो हजुर अनि तपाईँहरू विदेश कहाँ जानुभयो श्रीमान श्रीमा दुवैजना जानुभयो कि एकजना जानु एकजना मात्रै अनि उसले भन्यो अनि मलाई जाऊ भन्यो अनि म जाने भन्दाखेरि मलाई अब त्यति ऊ भएन त्यतिखेर लेडिजको धेरै माग थियो जाने थियो होइन अनि त्यहाँबाट ठिक छ भने मैले अनि एकजना दाईले मदन भन्ने दाईले के भन्यो भने ल तेरो एकदम आर्थिक कमजोरी छ तँलाई हामी यस्तो गरिदिन्छु तेरो बुढीलाई हामी विदेश पठाइदिन्छु तिमी ढुक्क गरी बस्छ अनि बुढीले कमाउँछ यताउति खर्च पढाउँछ भन्यो अनि त्यहाँ भने त्यो भनेपछि पैसा आउँछ भनिसकेपछि मैले अब त्यतिखेरको जमाना मोबाइल थिएन
त्यस्तो मोबाइलहरू केही पनि थिएन त्यतिखेर. अनि जब त्यो भइसकेपछि अनि पछि अनि त्यो भइसकेपछि अनि ल ठिक छ नि त त्यस्तो हुन्छ भने पठाइदिनु न मेरो बुढी भने मैले. अनि त्यो भनिसकेपछि अनि मेरो बुढीको ल पठाउने हो त भने पठाउने भने मैले. अनि ल पासपोर्ट बनाउनु भने पासपोर्ट सासपोर्ट बनाउन गएँ. अनि गइसकेपछि अब पासपोर्ट सासपोर्ट सबै बनाएँ. बनाइसकेपछि अब त्यस्तै अब अब त्यो कुन देश जानुभयो श्रीमतीलाई कुन देश पठाउनु? त्यही त कुवेत. कुवेत हजुर घरेसी काममा कुवेतमा घरेसी काममा पठाइदिएको. अब त्यतिखेर त अब के थाहा था हामीलाई होइन. अब त्यो अब एजेन्टहरूले त हो नि अब यताउति कुरो गरेर अनि पठाइदिए. जब त्यो विदेश गएँ विदेश गइसकेपछि अब त्यो अब यहाँबाट गयो गइसकेपछि म गएन अनि बाउहरू दाइहरूले पुऱ्याइदिए. पुऱ्याइसकेपछि जब अनि त्यो पुऱ्याइसके म चाहिँ घरमै बसेँ. अब गाई गोरु छ होइन बाख्रा छ त्यो हेर्नु पऱ्यो म अनि म घरमै बसेँ. श्रीमतीलाई विदेश पठाएर तपाईँ चाहिँ घर सम्हाल्नु? हजुर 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 बच्चा केटाकेटी त्यसपछि हजुर गाई बाख्रा सबै घर सम्हालेर तपाईँ बस्नु? हजुर हजुर हजुर. अनि कुवेतबाट चाहिँ उहाँ कहिले फर्किनु भयो? जब त्यो कुवेत गयो गइसकेपछि उसको अब डेढ वर्ष होइन त्यतिखेर तिन वर्ष होइन डेढ वर्ष एक वर्ष के दुई वर्ष आधा डेढ अढाई वर्ष भनौँ न अढाई वर्ष भइसकेपछि त जब त्यो घर फर्किए घर फर्किए त्यतिखेर पनि धेरै एजेन्टले पनि त्यसको पैसा खाएको छ होइन त्यसको पैसाहरू खायो होइन जस्तो सुकै खाए पनि मैले त्यो माइन गरेन होइन. जब त्यो अब विदेशबाट आए आइसकेपछि चाहिँ ऊ विदेशबाट आएको रहेछ मलाई भनेन. भनेपछि कुवेतबाट श्रीमती फर्किएपछि तपाईँको घर आउनुभयो कि आउनु भएन? जब त्यो यस्तो भयो कि सर अब जब ऊ विदेशबाट आइसकेपछि अब त्यो जुन एजेन्टले पठाएको छ नि त्यो आइमए मान्छेले पठाएको होइन त्यसले मलाई फोन गरेर तेरो बुढी नेपाल आइसक्यो भन्यो. भनिसकेपछि मैले ल ठिक छ मेरो बुढी नेपाल आइसकेपछि म लिन आउँछु भन्दाखेरि त्यो एजेन्टले के भन्यो त लिन आउनु पर्दैन हामी हेटौँडासम्म पुऱ्याइदिन्छु भन्यो. अनि मेरो बुढी विदेशबाट आउँदाखेरि म किन नआउने म आउँछु लिन भन्यो. अनि त्यहाँ त्यो भन्दाखेरि अनि त्यो एजेन्टले अनि आउनु पर्दैन त कदापि आउनु पर्दैन हामी हेटाउँसम्म पुऱ्याइदिन्छु केले आउने भने त्यो एजेन्टले त्यो आइमए मान्छेले होइन त्यो भनेपछि अनि मैले ल ठिक छ अनि मैले बुढीलाई फोन गरेँ बुढीलाई अनि ल तँलाई त लिन नआइज्यो भने के हो म त तँलाई लिन आउने हो भन्दाखेरि बुढीले पनि त केले आउने आउनु पर्दैन म आफै आइहाल्छु नि भन्यो. त्यो भन्दाखेरि ल ठिक छ यिनीहरूले प्लान अर्कै गरे हो भनेर मेरो पालि तिनीहरूलाई थाहा नपाइकन सालीलाई सुटुक्क फोन गरेँ. साली पनि थियो साली पहिले गएको थिएन साली कोठामा बसेर अब रुममा बसेर काम गरेर यताउति गर्थ्यो अनि सालीको कोठामा रहेछ मेरो बुढी. अनि त्यहाँबाट के भयो भने जब म अनि सालीलाई सुटुक्क फोन गरेर साली के हो मलाई त एजेन्ट त्यो एजेन्टले पनि मलाई लिन आउनु पर्दैन भन्छ बुढीले पनि लिन आउनु पर्दैन भन्छ किन भने मैले होइन त्यो भनिसकेपछि अनि खोइ मलाई थाहा भएन ल साली हामी दुईजनाको बिचको कुरा छ कसैले नभन मेरो बुढीले पनि नभन कसैले नभन म सुटुक्क यहाँबाट आउनेछ भनेर म यहाँबाट गएँ. अनि गइसकेपछि अनि ठ्याक्क बौद्ध पुगेँ. बौद्ध पुगेँ बौद्धको अलिकति उता के हो भन्ने ठाउँमा सालीको रुम थियो. अनि त्यहाँबाट ठ्याक्क बौद्धमा आएर मैले फोन गरेँ. फोन गरेपछि अनि सालीको चाहिँ एकजना अब मनाउन अहिले बिहे गरेको त्यो केटा थियो होइन अहिले त्योसँग बिहे गरेछ. अनि त्यो केटाले अनि मलाई अनि त्यो सालीले फोन गरेर यसरी ठाउँमा भेनाजी आएको छ सुटुक्क लिन जाऊ भनेर सालीले भने रहेछ. त्यो केटा अनि त्यो केटा आए आइसकेपछि त्यो केटाले सिधै ब्याग ल्याएर मलाई ब्यागमा हालेर सिधै लग्यो. लगेर तपाईँको श्रीमती कतारबाट कुवेतबाट फर्किएपछि चाहिँ हजुर यहाँ फर्केर आउनुभयो कि आउनु भएन? त्यही त म भन्दैछु जब छोटी आउनुहोस् न त्यसलाई. अब त्यहाँ गइसकेपछि अब मैले ठ्याक्कै अनि ठ्याक्कै बुढी भेट्यो बुढी अनि ठ्याक्कै बुढी दङ पऱ्यो म त्यहाँ पुग्ने बित्तिकै तँलाई नआइज्यो भने किन आएको भने. अनि आफ्नो बुढी विदेशबाट आउँदाखेरि के हामीलाई चाहिँ मन हुँदैन आफ्नो बुढीको माया लाग्दैन अनि किन नआइज्यो भने म त आएको हो भने म गएँ होइन म त त्यही भएर आएको भन्यो. आएपछि अनि त्यसले अब त्यो एजेन्टले पैसा खाएको रहेछ एक लाखको दियो खाएको रहेछ त्यही भएर नआइज्यो भने रहेछ मलाई त्यो एजेन्टले. अनि त्यहाँबाट मैले सब हिसाब गर्दाखेरि एक लाखको दियो पैसा पुगेन यति पैसा खोइ भन्दाखेरि त खोइ थाहा छैन भने एजेन्टसँग जाउँ म त्यो दिदीसँग कुरा गर्छु भन्दाखेरि जानु पर्दैन. अनि त्यहाँबाट त्यहाँ मैले जबरजस्ती गएँ साली र अनि मेरो बुढी हामी तिनजना गएँ. जाँदाखेरि त्यो एजेन्टले त्यो के भन्यो भने अनि मलाई के भन्यो भने अनि ल दिदी अब तपाईँले पठाएको हो पैसा यति यति पुगेन के गर्ने भन्दाखेरि कति पैसा पुगेन भने यति पैसा पुगेन एक लाख कति पैसा पुगेको थिएन कि. अनि त्यो हुँदाखेरि मैले अनि मलाई चिया खाऊ रे म चिया खान आएको होइन दिदी म पैसा हिसाब गर्न आएको मेरो अब मेरो बुढीले दुःख मैले दुःख गरेको होइन मेरो बुढीले दुःख गरेको हो के गरेर दुःख कसरी दुःख गरेँ त्यो पैसा चाहिँ मलाई पाउनुपर्छ भन्दाखेरि अनि केलाई चाहियो तँलाई पैसा केलाई चाहियो त्यो तँलाई पैसा भने त्यो दिदीले होइन त्यो भनेपछि मैले त्यस्तो होइन दिदी मलाई पैसा यति पैसा पुगेन त्यही पैसा लिन आएको छ मलाई त्यस्तो कुरा नगर्नु भन्दाखेरि अनि त्यसले के भन्यो त्यो दिदीले के भन्यो भने पैसा सैसा चाहिँदैन पैसा पन्ध्र हजार छ त्यो लाने भए लैजा नलायो भए यत्रो केही पनि पाउँदैन भन्यो मलाई होइन.
मलाई रिस उठ्यो. रिस उठेपछि अहिले पैसा खाएको रहेछ नि त, किन नखाएको भनेको मलाई, किन यस्तो उस्तो भनेको. पैसा खाएर तपाईँले मेरो बुढी मलाई लिन आएजे, म हेटरसम्म पुऱ्याउन आउँछु भने त्यही भएर पो तपाईँले मलाई त्यस्तो रोकिया रहेछ भने. मैले भन्दाखेरि त अनि मलाई साह्रै रिस उठ्यो. अनि त्यहाँबाट त्यो दिदी पनि झम्लिन थाल्यो, म पनि झम्लिन थालेँ. अनि त्यहाँबाट मेरो साली र मेरो बुढीले चाहिँ छेक्यो कि मलाई, होइन छोडिदियो यस्तो त्यो अलिअलि पैसाले हामीलाई केही हुने होला छैन, खाओस् छोडिदियो जाउँ भन्यो. होइन त्यहाँबाट ल मैले पनि माया मारिदिएँ. अब पन्ध्र हजार पैसा दिएँ, पन्ध्र हजार पैसा दिएपछि यो पैसा पनि मैले फेरि पाउँदैन, यति पैसा पनि लिएर जानु पऱ्यो भनेर अनि आएँ. अनि त्यो लिएर आएँ, लिएर आएपछि अनि बडाबुढी भोलिपल्ट सँगै आएको घरमा. ए फर्किनु त फर्कियो, घरमै फर्कियो. अनि घरमा फर्केर अनि त्यो अर्को घर थियो, सानो घर थियो, यो ठुलो घर थिएन. अनि जब उसले कमाएको पैसा कति 2.5 लाख ल्याएको रहेछ त्यसले पैसा है, तर 2.5 लाख ल्याएको रहेछ. त्यो पैसा सम्हालेर हामीले यो काठ साड बडाबुढी मिलेर ल है हामी त घर बनाऊ भनेको है. अनि त्यहाँबाट ल भइहाल्छ नि भन्यो. अनि त्यहाँबाट दुईजना मिलेर अब सल्लाह गऱ्यो. यो त्यतिखेर त टायर थियो, टायरमा अनि काठ साड ओसार्ने यताउति गरेर नै होइन. अनि त्यहाँबाट काठ ट्याक्कै पुरा भइसकेपछि हामीले घर उठाए. घर उठाएपछि अनि माथि फलेकोले बारे, तल बारेको थिएन, यो थिएन. अनि त्यहाँ माथि बारेर बस्दै बसिरहेको थियो. बस्दा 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 अब जति पनि अब नेपालमा अब त्यही त हो नि, कमाउन सकेन. अनि बडाबुढी फेरि सल्लाह गऱ्यो, हामी दुईजनै अब विदेश जाउँ भन्यो मैले, होइन. अनि भन्दाखेरि अनि भइहाल्छ नि भन्यो. अनि त्यस्तो भनिसकेपछि अनि उसले के भने, अब हाम्रो गाई गोरु छ अनि यस्तो उस्तो छ, अब के गर्ने यिनीहरू भन्दाखेरि, नत्र यस्तो गरौँ त तिमी बस नत्र म जान्छु विदेश भने मैले. अनि त्यहाँ मैले पासपोर्ट बनाएँ. पासपोर्ट बनाइसकेपछि अनि मेरो पासपोर्ट मैले एप्लाई गरेँ मलेसियाको लागि, एप्लाई गरेँ. गरिसकेपछि जब त्यो एजेन्टले मेरो पासपोर्ट के गरिदियो होइन, लास्ट टाइम त्यस्तै 3-4 महिनामा मलाई त्यो एजेन्टले के भने, ल तेरो उताबाट भिसा आयो आइज्यो भन्यो, विदेश जाने भन्यो. अनि त्यहाँबाट म ल बुढी मेरो भिसा आइसक्यो म जानु पऱ्यो भनेर मैले बडाबुढी सल्लाह गरेर अनि त्यहाँबाट साली नानीलाई पैसा 50,000 पैसा मागेर अनि त्यो पैसाले आफूले के चाहिन्छ होइन त्यो सबै किने यताउति गरेर अनि त्यहाँबाट म यहाँबाट जाँदाखेरि एकजना दाई थियो. अनि त्यो दाई पनि अब मैले पहिलोको साथी हो, अब कता कताबाट मैले त्यतिखेर भेटेँ कि, भेट्दाखेरि अनि त्यो दाई कहाँ बसेको म बस्दाखेरि अनि त्यसले के भने, ओइ तँ कहाँ जानलाई भने, मलाई म त विदेश जान थालेँ भनेको. अनि विदेश जान कुन देश, मलेसिया भने मैले. अनि त्यसले चाहिँ अनि खोइ त एग्रिमेन्ट छ भने त्यसले त्यो दाईले, होइन एग्रिमेन्ट कस्तो एग्रिमेन्ट भनेको, तलबाट आएको त्यो एग्रिमेन्ट भिसा एग्रिमेन्ट हुन्छ नि त, अब त्यहाँ कति काम गर्नु, त्यो के काम, अब के कस्तो त्यो सबै त्यहाँ लेखेर आउँदो रहेछ त्यो पेपरमा. अनि त्यो पेपरमा आइसकेपछि अनि त्यो पेपर हेर्ने भन्यो. अनि त्यहाँबाट त्यो पेपर त मसँग छैन, उसले त मलाई दिएको छैन. अनि त्यो दाइले के भने, जब त्यो पेपर तिम्रो हातमा नपर्ने परेर मात्र त विदेश छ, यदि त्यो पेपर दिएन भने त विदेश नजा, त फेरि रुनु पर्ला विदेशमा, विदेश भनेको राम्रो कुरा होइन भन्यो त्यो दाइले, होइन. अनि जब म अनि ल ठिक छ म त्यसलाई त्यो पेपर माग्छु भने म अनि त्यो फेरि भोलिपल्ट गएर अनि त्यहाँबाट अनि पेपर सेपर मागेँ. माग्दाखेरि अनि त्यसले अब पेपर सेपर दिएन मलाई, नदिइसकेपछि तपाईँको मलेसिया जाने कार्यक्रम क्यान्सल भयो, होइन क्यान्सल भयो. तपाईँको अनि श्रीमतीलाई पठाउनु भयो त्यसपछि, अनि क्यान्सल भयो. अनि त्यहाँबाट फेरि म फर्केर आएँ, फर्केर आएँ विदेश गएँ होइन. अनि आइसकेपछि अनि फेरि अनि विदेश अब मेरो बुढी अब जाने भने अनि फ्यामिली भिसामा जाने भन्यो, हामी दुईजना फ्यामिली भिसामा जाउँ न त भनेर गर्दाखेरि त्यो एजेन्टले मलाई पासपोर्ट दिएन, 20,000 पैसा लियो भन्यो. अन्त नदिएपछि अनि फेरि मेरो बुढीको चाहिँ अर्को त्यसलाई नदिएर अर्को दाइले दिएको, त्यो दाइले एप्लाई गरिसकेको छ. एप्लाई गरिसकेपछि उस भिसा आयो, भिसा आएपछि ऊ जानु पर्ने बाध्यता भयो. ए तपाईँको श्रीमतीको चाहिँ भिसा आयो अनि त्यो ऊ जानुलाई बाध्यता भयो. अनि मैले काठमाडौँसम्म त्यसलाई पुऱ्याएँ. जाने भन्दा छुट्ने भन्दा अगाडि मैले धेरै धेरै सम्झाएको त्यसलाई, हेर विदेशमा दुनियाँ हुन्छ त कसैको कुरा नमान, मान्छेले हरेक कुराहरू गर्छ त्यसमा कहिले पनि नलाग, आफू बिग्रिने हो मान्छे बिग्रिने होइन, त सचेत गरेर काम गरेर घरमा म सब हेर्छु भनेर म फर्केर आएँ. आउँदाखेरि जब अनि म घरमा आएँ, ऊ विदेश गएँ. गइसकेपछि घरमा अनि उता अब मैले एजेन्टलाई भने नि त मेरो पासपोर्ट लिएँ कि लिएँ भन्यो. अब त्यो भनिसकेपछि मेरो बुढीले के भन्यो, त्यो पासपोर्ट माग्नु पर्दैन, अब दुःख सुख म यहीँ गर्छु, अब जति कमाउँछु म कमाउँछु, अनि त घरमा बच्चाहरू हेर, त्यो गाई गोरु छ त्यो हेर बस, म सबै कुरो म गर्छु भन्न थालेँ. अनि गरिसकेपछि त म ढुक्कै भयो. अब जब त्यो भयो, त्यो भइसकेपछि अनि यताउति भयो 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 होइन,
भइसकेपछि अनि हामी त्यतिकै कुराकानी भयो एक महिना दुई महिनासम्म एकदम राम्रै बोली भयो है राम्रै बोली भयो अलिअलि त्यो उसले अब हामीसँग अब होइन यताउति गरेको त्यो ऋणहरू थियो त्यो ऋणहरू सबै उसैले तिर्यो मैले तिरेको होइन पैसा पठाइरहनु हजुर त्यतिखेर दुई वर्ष त्यसले पैसा पठाएको उसले ऋणहरू चुक्ता गरिदियो भनौँ न मेरो पहिले लिएको ऋणहरू उसलाई गरेको ऋणहरू सबै चुक्ता गऱ्यो जब त्यो चुक्दै गयो भइसकेपछि मसँग अलिकति अलि टाढा भनौँ न कुरामा अलिकति ऊ भयो कि कुरा खाने अलिक कम कम हुन थाल्यो होइन अनि पछि यताउति गर्दाखेरि अनि त्यस्तो हुँदा हुँदै हुँदै अनि फेरि पछि मैले त्यसलाई फोन गर्दाखेरि अनि केटा मान्छेले फोन उठाउने दुईचोटि केटा मान्छेले उठाएँ फोन होइन त्यो केटाले के भनेको छ भने मलाई अनि ओइ तँ के नेपाल बसेर कराउँछ कसले फोन गरेँ अनि मेरो बुढीको नम्बर होइन यो मेरो बुढीको आइडी होइन अनि तेरो बुढी त इस मेरो बुढी हो ल भयो त्यो भन्दाखेरि मलाई कस्तो भयो होला मैले भनेको त्यो केटालाई यति सोच्छौ भने तँ पनि नेपाली होला यति सोच्छौ भने आफ्नो चेली सम्झेर बहिनी सम्झेर तिमीले माया गर व्यवहार गर भनेको त जेसुकै भन् मेरो बुढी हो भन्यो त्यो स्पष्ट मलाई थाहा छ है त्यो केटाले भनेको अनि जब मैले त्यो भनिसकेपछि अनि मैले भन्यो त्यसलाई अनि ल ठिक छ तिमीले अब त्यस्तो भनेछ ल ठिक छ अब मैले फोन राखेँ भने मैले फोन राखेँ अनि पछि भोलिपल्ट फेरि मैले फोन गर्दा मेरो बुढीले उठायो के हो बुढी मलाई यस्तो यस्तो भनेको त्यो मान्छे को भन्यो फेरि राति फोन गरेको है मैले राति फोन गरेको अनि राति फोन अनि राति राति अनि तेरो फोन केटाले फोन उठाउने मलाई यस्तो उस्तो भने त्यो को हो भन्दाखेरि अनि त्यसले के भने अनि मैले मेरो मोबाइल बिग्रेको अनि त्यो केटालाई बनाउन दिएको अरे है अनि बिग्रेको मोबाइल अनि त्यसरी बोल्छ मैले भने त्यो बिग्रेको मोबाइल त्यसरी बोल्छ कसरी बोल्छ त्यो बिग्रेको मोबाइलमा त्यसरी कहिले पनि बोल्दैन त्यो त बनाउन लगे हो भने मैले होइन अनि त्यो भनिसकेपछि अनि जब अनि त्यो मेरो बुढीले ए त्यो त्यस्तो कुराहरू मायन नगर भने ल ठिक छ म मायन गर्दिनँ भने त्यो कुरा पनि भयो होइन जब त्यस्तो हुँदै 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 जाँदाखेरि मबाट धेरै टाढा भयो कि टाढा भयो होइन अनि बोल्न नखोज्ने कि मसँग होइन त्यो भइसकेपछि अनि म पनि एकतिर यता बिरामी भयो है बिरामी हुने दुनियाँ हुने म यताउति भयो एक महिना आठ महिना उयो दिदीको घरमा म भात खाएर बसेछ घरमा भात बनाउन नसकेर हेर्ने बिरामी पर्नु बिरामी भएर मेरो छोरालाई अहिले भने अहिले भर्खर छ त्यो छोरालाई पनि थाहा छ विचार त्यत्रो छोरा त्यो छोराले पनि त्यहीँ भात खाएको अनि जब त्यो भइसकेपछि होइन अनि म घर आउँछ म बेलामा कति भएको थियो उहाँको श्रीमती उता बस्नुभएको चाहिँ कति भएको थियो तपाईँ बिरामी हुँदाखेरि उता बिरामी म बिरामी भएर उता जस्तै म बिरामी हुँदाखेरि पनि अब उसको दुई तिन वर्ष अब दुई वर्ष अब तिन वर्ष पुगेछ नि त उसको अब डेट त तिन वर्ष हो ऊ फर्किनुपर्ने अनि दसो तसो भएर पनि म बसेँ नि त तिन वर्षसम्म अनि तिन वर्षसम्म बसिसकेपछि अनि ऊ आउन मानेन मैले फोन गर्छु त आइज घर भन्दाखेरि मलाई धेरै त्यसले ऊ गरेँ होइन के भन्ने तपाईँले मसँग नबोल्ने भन्यो मसँग नबोल्ने भन्यो छोरासँग बोल्ने भन्छ छोरासँग बोल्ने भने मेरो मोबाइलमा फोन नगर्ने छोरालाई मोबाइल किनेर दे भन्ने मलाई मैले मोबाइल किनेर दियो होइन अनि सिम निकालेर देऊ सिम पनि निकालेर दिएँ अनि उनीहरू दुईजना छोराले भने छोराले भन्छ बाउसँग नबोलिसकेपछि मसँग पनि बोल्नु पर्दैन भन्यो छोराले त्यत्रो छोराले अनि अब त्यो त स्कुल जान्छ नि त छोरा त बोर्डिङ जान्छ त्यतिखेर फोन गर्छ हेर्ने मैले भन्छु छोरा खोइ बोर्डिङ गर्छ भन्छु अनि त्यहाँबाट त्यसले मलाई जे जे भनेको त्यो मानेछ त्यसले के भने एउटा सानो त्यो मोबाइल हाल्ने एउटा कपडाको यत्रो सिलाएर त्यसमा मोबाइल हालेर त्यसलाई स्कुल पठाइदियो भन्यो त्यसले त्यो पनि मैले गरेँ स्कुलमा पठाएँ एक दिन सरले देखेछ के हो यो भनेर सरले त्यसलाई गाली गरेँ त्यहाँदेखि त्यसले मोबाइल नभयो म मोबाइल बोक्दैन मलाई सरले यस्तो यस्तो गाली गर्यो त्यस्तोसम्म गरेछ मलाई मेरो जेठी बुढीले त्यो पनि मानेछु त्यसले मलाई यहाँ ऊ विदेश बसेर मलाई त्यसले मलाई सुकुटी पठाइदियो गुन्द्रुक पठाइदियो होइन अनि मलाई अनि पिठो पठाइदियो गुन्द्रुक आफ्नो घरमा छैन पठाइदिनु भयो उसले मलाई मगाएको मलाई ल्याऊ भन्छ पठाइदियो भन्छ अनि गुन्द्रुक आफ्नो घरमा पिठो त छ नि मासु त छ नि अनि गुन्द्रुक कहाँबाट भन्छ यहाँ आफ्नो घरमा चेली छैन होइन आफ्नो बुढी छैन अनि अरू घरमा लगेर उयो रामथली गएर मैले किनेर लिएर उसले तोरीको चाहियो अरे तोरीको खोजेर किनेर ल्याएर मैले त्यतिसम्म दुःख गरेको छ मेरो बुढीलाई पठायो मायाले गर्नुभयो हजुर होइन हजुर हजुर मैले उसलाई तान्न उसलाई तान्न पठाइदियो अरे घरबाट तिन त तान्न तान्न पनि पठाइदियो मैले विदेशमा विदेशबाट पठाउने कि यहाँबाट पठाउने त्यसलाई ल हेर्नु त अनि त्यहाँबाट उसले कपडा लाउने कपडा जयपुरी कपडा के कपडाहरू होइन निस्केको थियो त्यो कपडाहरू त्यसलाई रत्नपुर गएर
किनेर पठाइदिए त्यो पनि पठाइदिए पैसा त पठाउनुहुन्थ्यो पठाउनुहुन्थ्यो उहाँले पैसा त तपाईँलाई स्पष्ट कुरा गर्छ होइन अब कहिले कहिले त्यो छोरा जाएको त्यो मानौ नि फिक्स पैसाहरू त्योहरू चाहिँ त्यसले तिरिदिन्छ अब त्यहाँ कति हुन्छ 5,000 हुन्छ भने 5,000 पठाइदिन्छ कहाँ पठाइदिन्छ हेटौँडा हेर है हेटौँडा त्यो 5,000 पैसा निकाल्नको लागि मेरै खर्च गरेर निकाल्ने कस्तो होला त त्यो त्यो पनि गरेछ होइन ल्यायो तिरिदियो होइन त्यो पनि गऱ्यो होइन त्यसले पैसा मलाई चाहिँ व्यक्तिगत छुट्टो पैसा चाहिँ दिएको छैन यदि त्यसले लास्ट यो जस्तै त्यस्तो हुँदा हुँदा अब त्यसले अब बेगार दुनिया भने होइन प्रेको प्रसङ्गमा हामी आउँदैछौँ होइन तपाईँको श्रीमती बाहिर विदेशमा बसेर तपाईँ अब अर्को बिहे गर्नु भनेर भन्नुभयो भनेर तपाईँले हामीलाई सुनाउँदै हुनुहुन्थ्यो त्यो चाहिँ के हो त्यो के भयो भने कुरा गर्दै जाँदाखेरि जब म बिरामी भयो बिरामी भइसकेपछि अब डक्टर म दबाई गर्न गएँ अघि मैले देखाएँ नि त मैले कति खर्च गरे रहेछ मेरै पैसा ल्याउँथ्यो उसको पैसा होइन मैले त्यस्तो गरेन छोरा मान्छेले कमाउँदा पुग्दैन भने छोरी मान्छेले कमाएको पुग्छ त्यो मैले त्यो गरेन म आफै काम गर्छु म बिरामी भए पनि मैले दुःख गरेर मैले कमाएर गरेँ होइन तर त्यो यो के अरे के भन्छ यो मेडिकल यता चितवनमा चितवनमा चितवन गएर मैले त्यो कामहरू गरेँ होइन बिरामी हुँदा यस्तो उति गरेँ म कतिचोटि डक्टरले भने तँलाई केही पनि भएको छैन त कति आएको यहाँ भन्छ है डक्टरले अनि त्यहाँबाट मलाई के भएछ म बिरामी छु भन्छु म डक्टरले के भन्यो भने त के काम गर्छ अरे मलाई म फर्निचर काम गर्छु अनि अरू के काम गर्छ म त्यो मात्रै गर्छु घरमा को छ बुढी छ के अरे छोरा छ अनि बुढी छ कि छैन बुढी विदेश अनि छोरालाई छोरा के गर्छ पढ्छ केमा बोर्डिङमा अनि छोरालाई कपडा धुने सरसफाइ गर्ने घरमा यताउति हेर्ने को हो भन्ने छैन म आफै गर्ने सर के अरे डक्टर साहब भने मैले होइन भन्दाखेरि तेरो बुढीलाई नेपाल झिगा नेपाल बोला त ठिक हुन्छ भन्यो त्यस्तोसम्म पनि भन्यो त्यो भन्दाखेरि हो त्यहाँदेखि मैले पहल गरेको बुढी मलाई यस्तो भएर छ म यसरी बिरामी भएर डक्टरले अब तिम्रो श्रीमती फिर्ता बोलाऊ त्यसपछि मात्रै तिमीलाई ठिक हुन्छ भन्यो मलाई ठिक हुन्छ भन्यो होइन त्यसपछि चाहिँ तपाईँलाई महसुस भयो अब चाहिँ श्रीमतीलाई बोलाउनै पर्छ भन्यो हो हजुर होइन त्यसपछि तपाईँले बारम्बार बोलाए फर्क भनेर भन्नुभयो होइन उहाँले के भन्नुभयो त्यसपछि उसलाई मैले बोलाउँदाखेरि जब त्यस्तो हुँदा हुँदै उसको डेट पनि सिद्धियो 3 वर्ष पुग्यो त्यस्तो हुँदा हुँदै है अनि 3 वर्ष पुगेँ अनि मैले त्यसलाई के भने आइजे घरमा डेट पनि पुगिसक्यो डक्टरले पनि मलाई यस्तो भनेछ आइजे भने तँलाई बुढी नै चाहिन्छ भने अर्को बिहे गर्न भन्ने कहिले है मलाई रिसाएर भन्नुभयो कि त्यो सल्लाहमा भन्नुभयो सल्लाहमा भने कि अब मैले यही अब आफ्नो दुःख पोखाउने होला उसले रिसाएर भनेको अब मायाले भने त्यो मलाई थाहा भएन है अब त्यो भइसकेपछि अब जब उस डेट पनि पुग्यो ल अनि मैले उसको आमा चाहिँ पनि थियो त्यतिखेर मरेको थिएन यहीँ घर थियो अनि उसको साली मेरो के अरे मेरो साली थियो साली पनि पहिले बिहे भएको थिएन यहीँ थियो अनि त्यहाँबाट मैले सालीले भने तेरो दिदीले बोला सालीले पनि कति भनेको दिदी आइजे यति यस्तो राम्रो छोरा छ यस्तो राम्रो भिनाजु छ यति माया गर्ने भिनाजु छ त किन यस्तो भएको आइजे भने त्यसले के भनेछ मसँग पैसा टर्नेछ मलाई के मतलब भनेछ बहिनीजाले त्यतिखेर चित्त दुखेको हो बहिनीजेलमा त्यस्तो भनेको अनि आमा चाहिँले अनि तिग्रो तिग्रो के भनेको यस्तो भनेर त्यस्तो पनि भने होइन आमाले पनि कराए उसलाई त खुरोको घरमा आइजे भने हुन त मरेर गयो होइन आमा चाहिँ बिचरा अनि आमा चाहिँले पनि धेरै बोलायो मैले त्यसको मैली छोरीले पनि भने दिदी बोलाइदियो भनेर जेठी छोरीले पनि भने दिदीलाई सबैलाई तपाईँले आग्रह गर्नुभयो मैले धेरै मान्छेले आग्रह गरेँ क्या उसको आफन्तहरूले आग्रह गरेँ बोला तपाईँले भनिरहँदाखेरि चाहिँ उहाँले चाहिँ अब त अर्को बेगर हजुर भन्नुभयो नि हजुर यो चाहिँ कसरी भन्नुभयो भन्नुपर्दा खास भने उसले मलाई उसको साली छ नि उसको बहिनी खुद त्यो बेगर भनेको मलाई मैले भनेको त्यो हुँदैन साली भनेको आफ्नो बहिनी जस्तो हो भनेको मैले हेर्नुहोस् मलाई त्यो भनेको तर सालीले सुनेन यो कुरा तर मलाई याद छ त्यसले मलाई त्यो भनेको मेरो बहिनी बेगार भनेको त्यसले कुन आधारले भन्यो त्यसले त्यो साली अहिलेसम्म मैले त्यसलाई जिस्काएको पनि छैन त्यो दाइले के अरे त्यो सालीले मलाई यति सम्मान गर्छ भिनाजु नमस्कार गर्नुहुन्छ फोनमा नमस्कार त्यस्तो सालीले मैले कसरी त्यो गर्न सक्छ अनि त्यो भन्दाखेरि अनि मैले त्यस्तो हुँदैन भन्दा अनि होइन अनि ल ठिकै छ तँलाई बिहे गर्ने छ भने अब अर्कै बिहे गर भने है बिहे गर्न त भन्यो अनि त्यहाँबाट कसरी बिहे गर्ने यसरी मलाई यस्तो बिहे गर भन्यो भने मैले छोरालाई दबाई दिन्छु छोरा दबाई दिन्छु छोरा मरिहाल्छ अनि मैले पनि खाइदिन्छु म पनि मरिहाल्छ भनेको तपाईँले अर्को बिहे गर्नु सट्टा बरु म मर्छु भनेर भन्नुभयो मैले त्यो भनेको त्यसपछि के भन्नुभयो त्यसपछि त्यो भने त्यो नै नै त्यस्तो नगर भन्यो त्यस्तो नगर भन्यो होइन अनि त्यसो नगर भनेपछि अनि मैले सबैले भने त्यसको दिदी चाहिँ सबैले ल
अहिले सम्म पनि त्यसको दिदी चाहिँहरुले मलाई नराम्रो त्यस्तो कहिले पनि गरेका छैन अहिले पनि त्यति सम्मान छ हेर्नुस है त्यति हाम्रो दिदीको अनि तपाईको श्रीमती जेठी श्रीमतीको ए शान्ति वाइपा शान्ति गोङमा हो अब म मबाट भने शान्ति वाइपो भयो गन्दा जस्तो शान्ति जीलाई चाहिँ तपाईले अब जस्तो एकचोटी भन्नु भने कि म चाहिँ अब बरु मर्छु बालबच्चालाई बच्चालाई नै बिस खुवाइदिन्छु म पनि मर्छु बिहे गर्नु भन्दा भन्नु भो तर फेरि अहिले तपाईसँग श्रीमती छ कान्छी अनि बच्चा पनि भइसक्या छ यो परिस्थिति चाहिँ कसरी सम्भव भयो त सम्भव के भयो भने अब जब त्यो भइसकेपछि त्यसले मैले अब त्यसले बोलाको बोला गरेँ नि त हैन बोला बोला गरिसकेपछि उलाई आउन माने नमाने सिकेपछि अब त्यो गर्दा गर्दा एक वर्ष बित्यो त्यसलाई बोलाउँदा बोलाउँदा हैन तीन वर्षमा चार वर्ष पुग्यो चार वर्ष पुग्दा खेर त उ नआएपछि त मैले अब मेरो उ त गर्नु पर्यो उले अब चार वर्षमा एक वर्ष चार वर्षमा लागिसक्यो त्यसले मलाई बेगर भन्न थाल्यो अर्काको बुढी बे नगर तँलाई यति बुढी नै चाहिन्छ भने बेगर कान्ने केटी बेगर भन्यो त्यो भन्दाखेरि मैले भनेको हामी जस्तोलाई कन्ने केटीले कसले बिहे गर्छ भन्यो मैले होइन अनि गरिहाल्छ नि हामी बुढो भइसक्यो मान्छे अर्को बुढोलाई कन्ने केटीले हेर्छ भने मैले ल नभए तिमीले केटी खोजेर राख त्यो केटी म विदेशबाट आउँछु फेरि मलाई विदेश पठाउनुपर्छ नि भनेर मलाई होइन म छुट्टीमा आउँछु त्यो केटीलाई म कुरा गर्छु अनि त्यो केटीसँग कुरा गरिसकेपछि फेरि म विदेशै फर्किनुपर्छ उहाँ फर्केपछि पनि तपाईँलाई अर्को बिहे गराउनु खोज्नु भयो उहाँले होइन त्यसले विदेशमा चाहिँ त्यस्तो भनेको थिएँ कि त्यही त म फर्किएर आउँछु तिमी केटी ठिक पाएर म बेगर आएर जान्छु उसँग उसँग म केही कुराहरू गरेर फेरि म विदेशै फर्किनुपर्छ है भने त्यसले मलाई होइन मेरो बुटीले जेठी बुटीले अनि मैले त्यो आओस् भनेर ल ठिक छ म तिमीले जे जे भनेको त्यो मान्छु भन्दाखेरि पनि आएन कति चलाक हेर्नु त मैले भनेको त्यसले भनेको बामाजिम मैले ल तिमीले त्यस्तो बिहे गरिदिन्छ भने आइजे म एउटा केटी हेरिदिन्छु त्यो केटीसँग कुरा गर होइन मान्छे बुढीले त अब के अरे कन्ने केटी अब मैले फकाउँदै मान्दैन तिमीले फकायो भने मान्छ होला भने मैले त्यो कुरा पनि गरेँ ल हेरेर राख म आएर छुट्टीमा आउँछु छुट्टीमा आएपछि मलाई फेरि विदेश पठाउँछु कि पठाउँदैन भनेपछि ल पठाइदिन्छु भने मैले होइन ल आउँछु भने छुट्टी पनि आएन वर्ष थापेर चाहिँ त्यसले वर्ष थापेको भने मलाई भनेन ए भनेपछि त्यो वर्ष तपाईँले बिहे गर्नुभयो त्यो वर्ष बिहे गरेन हेर्ने त्यो वर्ष बिहे गरेन अनि त्यसले बिहे गर भन्दै त्यो आएन आएनपछि अनि फेरि मैले त्यसलाई धेरै उ गरेँ नि त आइजे भने अनि त्यहाँबाट मैले भन्यो तिमी आउँछ भने आउँदैन अनि छोरासँग पनि बोल्छ छोरा पनि रिस उठ्यो तपाईँले मलाई धेरैचोटि झुकायो मम्मी आउँछ आउँछ भनेर अबदेखि म बोल्दिनँ बाउलाई पनि यसरी झुटो कुरा गर्ने मलाई पनि यस्तो झुटो कुरा गर्ने एउटा म त छोरा हो नि त भनेर त्यसले भन्दाखेरि तपाईँ यति बाउसँग पनि बोलेन भने मसँग पनि बोल्नु पर्दैन भने मेरो छोरा अहिले नै छ है त्यो छोराले त्यस्तो आबन्ध छ अनि जब त्यो भइसकेपछि अब उसले अब जबरजस्ती उता उताबाट बिहे गरेर गर भने ल ठिक छ तिमीले बिहे गर भनेपछि म बिहे गर्छु जब अनि बिहे गरिसकेपछि अनि तेरो यहाँ बाउ के अरे आमा दिदी अब दाई दाई अर्कोपट्टिको दाईहरू छ कि अनि त्यो दाईहरूले अनि मलाई कराउँदैन मार्दैन त्यहाँ त्यसमा कसले उ गर्छ भने ल जिम्मेवारी म बस्छु ल त्यो त भने मेरो माइतको जिम्मेवारी म बस्छु भने त्यसले होइन भनिसकेपछि ल ठिक छ भनेर मैले त्यो कुराकानी यताउति गर्दा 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 अनि मैले फेसबुकमा यसलाई देखेँ यसलाई देख्दाखेरि यसलाई पनि फेरि म कुरा गर्दै गर्दै गरेँ मेरो कान्छी बुढीलाई अनि कुरा गर्दै गर्दै गएँ अनि गर्दै गर्दै जाँदाखेरि अनि मैले अनि कान्छी बुढीले पनि बोलाएँ बोलाए पनि अनि बाउ छोरासँग पनि बोलाएँ बाउ छोरा पनि गएको म पनि गएको हो भेट्नु त अनि हेटौँ गएँ अनि हेटौँ गएर मैले तिनीहरू दुईजना छोरा र अनि कान्छी बुढीको फोटो खिचेँ फोटो खिचेर मैले मेरो बुढीले पठाइदिएँ पठाउँदाखेरि मेरो बुढीले के भन्यो भने यो को हो भन्यो छोराको छेउमा बस्ने को भनेको केटी यही हो हुन्छ कि हुँदैन भने मैले होइन मेरो जेठी बुढीलाई अनि ल ठिक छ केटी ठिक छ तर म जस्तो हुनुपर्छ त्यो अर्का घरमा बसेर त्यो अर्का तल्लो घर जाने माथिल्लो घर जाने अर्काको कुरा काट्ने त्यो मलाई मन पर्दैन मैले जति दुःख गरेछ म जस्तो छ त्यस्तै गर्ने त्यसले पनि रे होइन अब त्यसको मन जस्तो कसको हुन्छ त मान्छेको सबैको एउटै मन हुन्छ त हुँदैन नि त्यो त अर्काको त्यो मनलाई हामीले रोक्न सक्दैन होइन त्यो भइसकेपछि जब मैले त्यो भइसक्यो अनि मैले त्यसले त्यो भनिसकेपछि आँडायो नि त उसले बिहे गर भनेछ मलाई त सिधै होइन अब ऊ यताको जिम्मेवारी ऊ भइसक्यो होइन माइतीबाट उसको बाउ माइतीबाट ऊ जिम्मेवारी बसिसकेपछि मैले यसलाई बाउ छोरा गएर भगाएर लगेँ है निजेबाट भगाएर लगेँ लगिसकेपछि अनि यसलाई एक्काइस बोलाएर लगेँ हो हामीले तपाईँले कान्छी श्रीमती भित्राउनु भयो होइन अब तपाईँले चाहिँ के चाहनुहुन्छ जस्तो तपाईँको श्रीमती पनि भइसक्यो बालबच्चा भइसक्यो जेठीसँग सम्बन्ध टुट्या पनि छैन सँगै बसे पनि छैन
समस्या त तपाईको अबको बच्चाको लागि चाहिँ समस्या भयो हजुर हजुर तपाईले यसको लागि चाहिँ के पहल गर्नुभयो अब जसो तुसो अब हामी बसिराथे अब बस्दा बस्दै अब हामी यसो विचार गरे अनि अब बच्चा पनि छ हुर्किदै गए हुर्किपछि त उलाई अब उसको जन्मदर्द त बनाउनु पर्ने भयो अब हामीले चाहिँ त्यो सोचेन के मैले धेरै अब पुलिसलाई अब यतउति गर्दाखेरि केही नभएपछि मलाई त के थाहा हैन अब हामी यही अब छोरीको मुख हेर्दै बसे छोराको मुख हेर्दै बसे ऊ हुर्किँदै जाँदाखेरि त उसको त अब स्कुलमा हाल्नुपर्ने भयो स्कुलमा हाल्नलाई अब त्यसलाई त्यसको जन्मदर्द चाहियो चाहिसकेपछि त अनि जब म वार्ड कार्यालयमा गयो एक दिन गएर अनि मैले भने मेरो छोरीको जन्मदर्द बनाउनु पर्यो भनेको मैले हैन अनि त्यहाँ बाबुसाले त्यस्तो भन्दाखेरि अनि ठिक छ बनाउन नि भन्यो अनि एकछिन बस्यो अनि बसेपछि अनि ल बोलाएँ मलाई अनि बोलाइसकेपछि अनि बेदर्द छ भन्यो मलाई बेदर्द त छैन बेदर्द लिएर अनि मात्रै बन्छ भन्यो मैले बेदर्द कसरी ल्याउने अब जेठीबडीको बेदर्द छ मान्छे छैन हेर्ने अनि कान्छीको त बेदर्द त नहुने भयो अब जेठीले जब अब सही नगरेसम्म त हुँदैन अब उसकै हातमा छ होइन अब स्पष्ट कुरो भन्नु पऱ्यो नि त होइन अनि जब त्यो भइसकेपछि त अनि अनि बच्चालाई अप्ठ्यारो हुने भयो होइन म त समस्यामै पर्ने भयो एकतिर त्यो पनि हो एकतिर अब त्यो सबै कुरा अब बेदर्द नागरिक त मेरै नामबाट बनाइसकेपछि ऊ मेरो घरमा बसेको छैन ऊ दुनियाँ अब हिँडिरहेछ कसैले अब ठग पारिदियो भने समाउने मलाई नै भयो मलाई नै हिँड्नु त गाह्रो त्यही भएर मैले चाहिँ यो कुराहरू राखौँ कसरी हुन्छ त्यसलाई सम्झाउँ त्यसलाई कसरी हुन्छ त्यसलाई मिलमिलापमा लिएर पनि होइन त्यो सोच्दैछु तपाईँसँग सम्पर्क नभए चाहिँ कति भयो उहाँको सम्पर्क नभएको जब त्यो विदेशबाट आएँ यहाँ कति कति जति बस्यो यहाँ दुई हप्ता बस्यो है दुई हप्ता बढी बढी नै बस्यो ए घरमा हजुर बस्यो अनि बसिसकेपछि जब अनि त्यो यहाँबाट अनि गएँ कि तल दिदीकोमा गएँ दिदीकोमा गएँ गइसकेपछि अब त्यहाँ पनि यो त्यस्तै कति वर्ष दुई वर्ष एक दुई वर्ष भयो एक दुई वर्ष दुई वर्षदेखि तपाईँसँग सम्पर्क छैन एक दुई वर्ष भयो सर होइन अब यस्तो भयो कि अनि तल अनि म लिन गएँ लिन जाँदाखेरि अब कतिचोटि लिन गयो होइन लिन जाँदाखेरि त्यो नआउने भन्छ कि मलाई नै त्यहीँ बस भन्छ होइन यदि मलाई चाहिन्छ त्यहीँ बस भन्छ म कसरी अर्का घरमा बस्छु माइती होइन उसको दिदी भेनाज्यू घरमा ए दिदी भेनाज्यू हजुर अँ अनि म कसरी बस्न सक्छ उसलाई त त्यहाँबाट दिदी भेनाज्यूले लखाण खोजिरहेछ भने म कसरी बस्न सक्छ त होइन अनि त्यही भनेर मैले उसलाई लिन हाम्रै घर छ हाम्रै घरमा बस्छौँ मिलेजुले यति तँलाई त्यही घर बस्न छैन भने म अर्कै ठाउँमा हेरिदिन्छु भनेर मैले त्यो कुरा पनि गरेको होइन यो ठाउँमा नबस्ने अरे अरू ठाउँमा नि बस्ने अरे यो ठाउँमा किन नबस्ने त्यो पनि एउटा हुन्छ नि कारण कुन किसिमले नबस्ने त्यसले के गर्यो होइन त्यो पनि हुन्छ नि मैले भनेको ठिक छ अनि त्यो भन्दाखेरि मैले चाहिँ जतिखेर पनि म लिन जाने कि मैले 2,000-3,000 पैसा दिइरहने पैसा त थाप्छ पोल्छ होइन अनि जब त्यो भइसकेपछि लास्ट अन्तिममा मलाई साह्रै रिस उठ्यो कि म धेरै हिँड्यो होइन पुलिसले मलाई राति समाएर पनि धेरै गरेँ कि त्यहाँ राति अब म बुढीको मायाले हिँडेको उनीहरूले नराम्रो उसमा हेऱ्यो कि अब मैले भनेको म मेरो बुढी यस्तो भएर छ भनेर मैले सबै कागजपत्र सबै देखाएँ पनि त्यो बुढी के अरे त्यो पुलिसले मलाई छोडेन होइन धेरै दुःख दियो मलाई पुलिसले दुई घन्टा राखिदियो राति अनि जब त्यो भइसकेपछि अब एकजना आटो आएर चाहिँ अटोलाई रोक्यो रोकेर त्यो अटोलाई मैले चिनेको पनि छैन ऊ अटोवालाले मलाई चिनेको पनि छैन त्यो अटोलाई के सोध्यो भने पुलिसले म एकजना मान्छे देखाउँछु तिमीले चिन्छ भने अटोवालालाई कहाँ छ भनेको ऊ यहाँ छ अहिले हेर्न भने अनि त्यो अटोवाले आयो अनि ठ्याक्क मलाई हेर्ने बित्तिकै अनि अटोवालाले के भन्यो ए चिनिहाल्छ नि हेत तल गैरी गाउँको भाइ हो भन्यो त्यतिमा छोडाएको मलाई त्यो अटोवालाले न चिन्नु न के हुनु हेर्न त जस्तो अब चाहिँ तपाईँ के चाहनुहुन्छ तपाईँ जेठी श्रीमतीबाट के चाहनुहुन्छ छुटकाएर अथवा मिलाएर राख्छु के भन्नुहुन्छ अब सकेसम्म अब के भनौँ त खै मैले त अब ऊ आफै गल्ती गरेर हिँडिरहेछ मैले त्यसलाई लखाडेको होइन कुटेको होइन जेठी श्रीमतीको कतिको माया लाग्छ माया त लागिहाल्छ नि माया लाग्छ लाग्छ कस्तो कुरा बढी याद आउँछ कस्तो कुरा याद आउँछ भने अब पहिला त अब याद आउँछ नि अब सँगै बसेको सँगै अब दुःख सुखमा साथ दियो उसले पनि दियो मैले पनि दियो म बिरामी हुँदाखेरि त्यसलाई धेरै पहिला नै म बिरामी हुँदाखेरि त्यसले पनि हेरिदिएछ होइन झाँक्रीका लगेछ राति यताउति मलाई स्याहार सुहार गरेछ ऊ बिरामी हुँदाखेरि पनि मैले स्याहार सुहार गरेको छ उसले हेरेको छ होइन अनि जब ऊ विदेश गए पनि मैले त्यसलाई त्यसले पो बुझिनँ मैले दुःख गरेको त मैले त बुझ्छु नि त उसको लागि म कति दौड्यो
आफ्नो हातमा हजुर उसको नाम लेख्नु भयो हजुर हो क्यामेरामा देखाउनु उसको नाम लेखे हो मैले के लेख्नु भएको छ यसबाट मेरो आउँछ यसबाट उसको आउँछ यस प्लस शान्ति शान्ति हजुर आई लभ यू लेख्नु भएको छ हैन हजुर यो त अब जिन्दगी भर बस्यो नि हैन बस्यो मैले एकचोटी मलाई रिस उठ्यो त्यसलाई जे गर्दै पनि भएन हैन जे गर्दै पनि आएन मलाई साह्रै रिस उठ्यो त्यसको नाम मेरो हातमा छ भने मैले ग्राइन्डर लगाइदिए सर मिसिन लगाइदिए मिसिनले अलिक दाम छ यो मेटाउने भनेर ग्राइन्डर लगाइदिनु भयो रगतै रगत धेरै गयो हैन मिसिन लगाइदिए अब जति गर्दा जति पुकारदेखि फेरि पनि नभएपछि त के गर्ने त मन त छ नि घरमै राख्ने सम्झनामा कति रुनु भएको छ उहाँको यादमा सम्झना त उसैलाई थाहा उसको अगाडि म धेरै रोएको छ तल पनि होइन त्यसको मनमा के होला त्यो मलाई थाहा भएन सर होइन माया त आउँछ कस्तो कुराले तपाईँलाई रुवाउँछ कस्तो कुराले त्यो त जस्तो अहिले उसले दिएको पीडा सम्झेर रुन मन लाग्छ कि उसले दिएको माया सम्झेर रुन मन लाग्छ मलाई चाहिँ किनभने उसलाई छोड्न मन नलाग्ने अब उसलाई माया लाग्ने किनभने मैले धेरै उसको लागि दुःख गरेछु कि सर अब दुःख चाहिँ अब अरूले के देख्नु र होइन अरूको दुःख तपाईँको दुःख मैले देख्दैन मेरो दुःख तपाईँले देख्दैन त्यो त आफूलाई थाहा छ नि अब तपाईँको मनमा छ माया छ आत्मा आई लभ यू लेख्नु भएको छ होइन हजुर तर कानुनले त दोस्रो बिहालाई त मान्दैन मान्दैन हो तपाईँले अब दोस्रो बिहे गरिसक्नुभयो दुईवटा बिहे दर्ता गर्ने व्यवस्था छैन कानुनमा हजुर छैन अब चाहिँ कसरी योलाई समाधान गर्नु विचार गर्नुभएको छ तपाईँले यो भन्नुपर्दा होइन मान्छेबाट गल्ती हुन्छ नै होइन जानी नजानी गल्ती हुन्छ नै कुनैले जानी जानी गल्ती हुन्छ कुनैले नजानेर गल्ती हुन्छ मैले गल्ती कसरी गरेँ भने उसकै मुखबाट गल्ती गर्यो मैले जानी जानी गरेको होइन उसले जानी जानी मलाई त्यो कुरा गरेर मैले त्यसको कुरामा लाइलाइमा म फसेँ उसले माथिको खेत पनि बेच भने मैले बेचिदिएँ हेर्नु अरे मैले भनेको त्यसलाई एकचोटि जोडिसकेको बारी ठिक छ अब तपाईँको सम्बन्ध नै अब नरहेपछि खेतपातीको कुरा त के गर्ने र होइन हजुर अब चाहिँ तपाईँ उसलाई चाहिँ के म्यासेज दिन चाहनुहुन्छ तपाईँ तिमी फर्केर आऊ अब सँगै मिलेर दुइटा श्रीमतीसँगै बसेर गर भन्न चाहनुहुन्छ अथवा मबाट बाबालाई चाहिँ एउटा छुटकारा दिऊ अब यो सम्बन्धलाई चाहिँ अब यहाँ कानुन रूपमै अलग हुनुपर्छ भन्ने तपाईँको मान्यता छ के छ तपाईँको चाहना मलाई त यस्तो हो सर मैले त सिधै स्पष्ट भन्छु होइन गल्ती मैले गरेको होइन है हो मैले गरेँ होला जानी नजानी मैले गरेँ गल्ती तपाईँको तर ऊ त्यसरी हिँडिरहेछ होइन ऊ त्यसरी हिँडिरहेछ मैले भनेर छु जब अब ऊसँग सम्बन्ध अब ऊ आफैले मलाई त्यस्तो बनाइदिन्छ भने म किन छोड्ने त्यसलाई मैले भनेपछि मलाई झेलमा हाले पनि हाल्नुहोस् जति वर्ष झेलमा हाल्नुहोस् म अहिले नै जान तयारी छु है तर झेलबाट त सधैँ त बस्दैन नि होइन मैले भन्छु त्यो म त्यसलाई कथापि छोड्दैन मेरो घाँटी नै छिनुहोस् मेरो जेठीबुढी मैले कहिले छोड्दैन हेर्नु छोड्दिनँ भने कस्तो छोड्दैन मलाई चाहियो हो ए तपाईँलाई सधैँ माया लागिरहन्छ मलाई सधैँ मेरो जिन्दगी उसँगै काट्ने हो मैले सिधै भनेपछि उसले गरेको व्यवहारले गर्दाखेरि अहिले यो अवस्थामा आइपुग्यो है तर त्यसको मुखमा त्यसले त्यस यदि त्यो विदेशबाट तिन वर्षमा विदेशबाट मैले बोलाउँदाखेरि आएको भए हाम्रो सम्बन्ध राम्रै हुने थिएन राम्रै हुने मैले अरू ल्याउने पनि थिएन अनि कान्छी श्रीमतीको अगाडि बसेर मलाई चाहिँ जेठीकै माया लाग्छ उसीसँग जीवन बिताउँछु भन्दा कान्छीको मन कटक्क खाँदैन होइन अब त्यो भनेको त अब माया त अब उसलाई पनि गर्ने हो दुइटा अब आफूले अब दुइटा ल्याइसक्यो दुइटाले गर्नु पऱ्यो नि त अहिले त ऊ त मेरो सामुन्ने मसँगै छ नि त त्यसले त उसले त अब यो कुरा त बुझ्नेलाई बुझ्छ नबुझ्नेलाई अब नबुझेपछि म के गरौँ त ऊ त मसँग छैन जेठी त नभएपछि त अनि उसलाई त मैले त गाडा माया त दिनु पऱ्यो न फर्केर आउँछ कि हजुर हजुर माया लाग्छ माया देखेर मलाई चाहिँ एकदम खुसी लाग्यो होइन तर नेपालको कानुन चाहिँ तपाईँको माया यताको र उतालाई बराबरी देऊ मिलाएर राख भन्दैन भन्दैन त्यो मलाई थाहा छ तपाईँलाई थाहा छ हजुर थाहा पाउँदै पनि हजुर तपाईँ दुईतिरै माया बसाएर जीवन कटाउन चाहनुहुन्छ हजुर अब तपाईँले त दुईमध्ये एक रोज्नु पऱ्यो भने हजुर के गर्नुहुन्छ दुईमध्ये एक रोज्नु पऱ्यो भने त अब खै त्यो देखेर त अब के भन्नु सर अहिले सँगै भएकोलाई रोज्नुहुन्छ कि जो टाढा छ उसलाई गाढा माया दिएर आफ्नो बनाएर रोज्नुहुन्छ
खै अब त्यो त के भन्नुहुन्छ होइन अब नदेखेपछि को को देखेपछि आफ्नै अब माया लाग्छ होइन त्यही त हो नि सर उसलाई पनि माया लाग्छ कान्छीलाई नै तपाईँ कान्छीसँग जीवन बिताउनुहुन्छ होइन त्यो त अब यो फेरि हामीले प्रश्न सोध्ने कुरा होइन किनकि तपाईँले बिहे गरेर लिएर आइसक्नु भएको छ बालबच्चा भइसक्यो यतिको समयसम्म जीवनको धेरै उतार त एकजना कुमारी केटीलाई लिएर आएर होइन भगाएर लिएर आएर तपाईँले बिहे गरिसक्नु भएको छ उहाँलाई तपाईँले धोका दिन पाउनुहुन्न होइन जसरी तपाईँको श्रीमतीले तपाईँलाई एउटा झुटो आश्वासन दिएर धोका दिनुभयो यो धोका चाहिँ फेरि तपाईँले आफ्नो कान्छीलाई दिन पाउनुहुन्न हामी यही कामना गर्छौँ कि यो कानुन रूपमा तपाईँहरू अब जेठीसँगको सम्बन्धलाई रोक्नुपर्छ तोड्नुपर्छ यद्यपि तपाईँहरूको माया भावनाको रूपमा माया सधैँ रहन्छ मनमा रहने कुरा चाहिँ सधैँछ तर कानुन रूपमा चाहिँ अब अलग हुनुपर्छ किनकि जन्मिसकेको अर्को कान्छी श्रीमतीबाट जन्मिसकेको बच्चा र कान्छी श्रीमतीको पनि श्रीमानको श्रीमती भएर कानुन रूपमा बस्न पाउने अधिकार छ त्यो अधिकारलाई वञ्चित गर्न मिल्दैन भन्ने मलाई लाग्छ तपाईँलाई कुराकानीलाई धेरै धन्यवाद छ है त हस्